नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। र संगीता, आज फुटबल हुँदैछ नेपाल र भारत बीच। विशेष गरेर यो मैत्रीपूर्ण खेल भइरहेको छ। यसअघि 1-1 को बराबरीमा रोकिएको थियो। जस्तै अब आज पनि खेल भइरहेको छ। अब आज के हुन्छ, यो सबैको एउटा पर्खाइको घडी पनि समाप्त हुने बेला हुन लागिसकेको छ। के लाग्छ यहाँलाई, आज नेपालले जित्छ या भारतले? विशेष गरेर आम दर्शकहरूको दृष्टिकोणबाट हेर्ने, नेपालीहरूको दृष्टिकोणबाट हेर्ने भने त नेपालले जित्नै पर्छ हैन? तर खेल प्रतिस्पर्धामा जानुपर्छ। र यसअघि पनि प्रशिक्षक अलमुताइरीले नेपाली टोलीको प्रशंसा गरेका थिए। भारतको प्रशिक्षकले पनि नेपाली टोली राम्रो भएको भनेर प्रतिक्रिया दिएका थिए। आशा गरौँ यसपटक अवश्य पनि जित हुन्छ, नेपालको जित हुनेछ। हजुर, अब हामी हेडलाइन तर्फै जाउँ। अहिलेसम्मका प्रमुख समाचारहरू के रहेका छन्? 23 गते सुरु हुने प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षी वारपारको लडाईँमा दल विभाजन सम्बन्धी अध्यादेशले रुष्ट बनेको एमाले अवरोध र बहिष्कारसम्मको रणनीतिमा। एमसीसीमा संसदबाट पारित गर्ने पक्षमा प्रधानमन्त्री देउवा। प्रचण्ड र माधवको मौनता, सत्ता गठबन्धनभित्रै तीव्र विरोध, सभामुखको भूमिका रहस्यमय, प्रतिपक्षी सरकारको मुख ताक्दै। कांग्रेसको वडा अधिवेशन सुरु भए पनि क्रियाशील सदस्यता विवाद यथावत। 21 जिल्लाको विवरण अझै सार्वजनिक भएन। कार्यकर्ताहरू अनसनमा, शीर्ष नेताहरू पदकै दौडमा। आज 1089 जनामा कोरोना संक्रमण। नयाँ संक्रमित मध्ये 24 जना बालबालिका। अग्रपंक्तिमा खटिएकालाई सरकारले दिने भनेको जोखिम भत्ता नदिँदा असन्तुष्टि चुलिँदै। आज शेयर बजारमा 108 अङ्कको गिरावट। राष्ट्र बैंकका गभर्नरसँग रुष्ट लगानीकर्ता आन्दोलनको तयारी। बजारमा चलखेल हुँदा नयाँ लगानीकर्ता जोखिममा। अफगानिस्तानमा तालिबानको कब्जापछि अधिकारको माग गर्दै प्रदर्शनमा उत्रिएका महिलाहरूमाथि बल प्रयोग। पन्जसिर उपत्यकालाई नियन्त्रण गर्न लडाईँ जारी। अब समाचार विस्तारमा। दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न गत साउन 30 गते प्रतिनिधि सभाको विशेष अधिवेशन अन्त्य गरेको सरकारले 23 दिनपछि नै संसदको अधिवेशन बोलाएको छ। विपक्षी दलसँग छलफल नगरेर अधिवेशन अन्त्य गरेको भन्दै त्यतिबेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति समेत जनाएको थियो। अहिले फेरि अध्यादेश पारित गराउनका लागि अधिवेशन बोलाइएको भन्दै एमाले विरोध गरेको छ। एक रिपोर्ट। सरकार गठन भएको लामो समय बितिसक्दा मन्त्री परिषदलाई पूर्णता दिन नसकेको सरकारले संसदको अधिवेशन समेत आकस्मिक रूपमा नै बोलाएको छ। नेकपा एकीकृत समाजवादीको गठन नहुँदासम्म गठबन्धन सरकारको संसदमा बहुमत नभएको कारण अध्यादेश तथा अन्य विधेयक पारित गर्न कठिन थियो। नेकपा एमालेमा विद्रोही धारको नेतृत्व गरेका माधव कुमार नेपाललाई नयाँ दल गठन गराउन सहज बनाउन सके गठबन्धन सरकारको बहुमत पुग्ने र विधेयक तथा अध्यादेश पारित हुने भएकाले सरकारले आकस्मिक रूपमा गत साउन 30 गते संसद अधिवेशन अन्त्य गर्यो। त्यसको भोलिपल्टै दल विभाजनलाई सहयोग हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी पनि गर्यो। त्यही अध्यादेशमा टेकेर नेकपा एमाले विभाजित बन्यो अनि गठबन्धन सरकार समेत सहज बहुमतमा पुग्यो। अब विधेयक तथा अध्यादेशलाई पारित गर्नको लागि बहुमत पुग्ने भएपछि फेरि सरकारले एकाएक संसद अधिवेशन बोलायो। सरकारले संसद अधिवेशन आह्वान गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विभिन्न विषयलाई लिएर बैठक अवरुद्ध गर्ने संकेत गरेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले आफूले लोकतन्त्र स्थापनादेखि संविधान निर्माण र कार्यान्वयनको लागि जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेको कुरालाई दृष्टिगत गर्दै संसदमा पनि जिम्मेवारीपूर्ण भूमिकामा प्रस्तुत हुने बताएका छन्। सरकारले गत 30 गते हठातमा अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत सरकारले एमालेलाई विभाजन गरेको उनको भनाइ छ। केही दिन अगाडि मात्र अधिवेशन छलफल बिना अन्त्य गर्ने र एमालेलाई विभाजन गर्ने कार्य सम्पन्न भएपछि फेरि अधिवेशन बोलाइएको र सरकारले त्यसबारे कुनै छलफल नगरेको उनले बताए। यसमा कुनै समझदारी छैन। यो त्यसरी नै बोलाइयो। पहिला किन अन्त गरियो थाहा छैन। हामीले आफ्ना आशंकाहरू व्यक्त गरेका थियौँ। हाम्रा आशंकाहरू अहिले सही साबित भए। अहिले त्यो काम समाप्त गरेर एमालेलाई विभाजन गर्ने काम समाप्त गरेर अहिले फेरि सदन बोलाइएको छ। अब अहिले किन बोलाइएको हो त्यो थाहा छैन।
उता सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले भने संसदको अधिवेशन सुरु नहुँदै प्रतिपक्षी दलले उठाएको विषयप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले सरकारले प्रमुख प्रतिपक्षी दलसँग सदनमा प्रस्तुत हुने महत्त्वपूर्ण एजेन्डामा प्रतिपक्षी दललाई साथ दिनको लागि आह्वान गरे पनि विपक्षीले भने संसद र संसदका गतिविधिलाई अझै कमजोर बनाउन भूमिका खेलेको आरोप लगाएकी छिन्। संसद प्रारम्भ नहुँदै प्रमुख प्रतिपक्षी दलहरूबाट त्यहाँको नेतृत्वहरूबाट संसदै चल्न नदिने, विभिन्न विषयवस्तुहरूलाई प्रवेशै गर्न नदिने भनेर जुन किसिमबाट उहाँहरूको अभिव्यक्तिहरू आइराखेको छ, यसबाट के हो भने संसदलाई, संसदको गतिविधिलाई अझै कमजोर गराउनेतिर उहाँहरू उद्धत हुनुहुन्छ भन्ने कुराहरू पनि देखा परिराखेको छ। त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भदौ 30 गतेभित्र केपी शर्मा ओली सरकारले ल्याएका अध्यादेश पारित गर्नै पर्ने बाध्यता भएकाले पनि अहिले संसद अधिवेशन बोलाउनु परेको बताएका छन्। गत ओली सरकारको पालामा अध्यादेश मार्फत बजेट जारी गरिरहेको अवस्था छ र त्यही अध्यादेश लगायतका अरू 8-10 वटा अध्यादेशहरू छन्। ओली सरकारकै पालामा जारी गरिरहेका अध्यादेशहरू छन्। त्यसको टाइम चाहिँ भदौको 30 गते चाहिँ पुग्दैछ। 30 गतेभित्रमा ती अध्यादेशहरू प्रतिस्थापन गरी पारित गरिसक्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ यो 30 गतेभित्र चाहिँ तपाईँको बजेट पास गरिसक्नुपर्ने भएको हुनाले पनि यो अर्जेन्ट एजेन्डा त्यही नै छ। अहिले संसदमा पेश गर्नुपर्ने 15 वटा अध्यादेश छन्। त्यस्तै संसदमा टेबल गर्नुपर्ने 40 बढी विधेयकहरू पनि छन्। खास गरी अहिलेको अधिवेशनमा बजेट अध्यादेशलाई विशेष प्राथमिकता दिइने सत्तारूढ गठबन्धनले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेका छन्। तर सत्तारूढ गठबन्धनमा सहमति जुट्न सकेको छैन। सत्ताबाट बाहिरिसकेको नेकपा एमालेमा पनि एमसीसीलाई लिएर दुई परस्पर विरोधी धारणा पाइन्छ। एक रिपोर्ट। सुरुदेखि नै अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई पारित गराउनुपर्छ भन्ने पक्षमा रहेको नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संसद समक्ष प्रस्तुत गर्ने तयारी थालेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीकै कार्यकालमा संसदमा दर्ता भएको एमसीसीलाई छलफलमा ल्याउन उनले सत्तारूढ गठबन्धनका साथै प्रतिपक्षी नेकपा एमालेसँग संवाद थालेको देखिन्छ। अमेरिकाले दिने अनुदान सहयोगले नेपालको समग्र विकास र समृद्धिमा ठूलो टेवा पुग्ने भन्दै काङ्ग्रेस नेताहरूले सरकारले संसदबाट अनुमोदन गर्नुपर्नेमा जोड दिइरहेका छन्। वर्तमान देउवा सरकारले एमसीसीलाई संसदमा प्रस्तुत गरेर अनुमोदन गराउने काङ्ग्रेस नेता डाक्टर रामशरण महतको दाबी छ। यो एमसीसी सहयोग लिनको लागि आजभन्दा चाहिँ नि तपाईको करिब 12-13 वर्ष अगाडिदेखि 12-13 वर्ष अगाडिदेखि चाहिँ नि अमेरिकासँग सहयोग मागेको हो। त्यो सहयोग माग्दाखेरि विभिन्न सरकार, एमालेको सरकार पनि थियो, त्यस्तै गरी माओवादीको नेतृत्वको सरकार पनि थियो, काङ्ग्रेसको नेतृत्वको पनि सरकार थियो। प्रत्येक सरकारले एमसीसी सहयोगको लागि चाहिँ नि तपाईको चाहिँ नि पत्रहरू आदान प्रदान गर्ने, विदेशीसँग वार्ता गर्ने चाहिँ नि गरेका छन्। सबैको थियो भनेपछि अहिले त्यसलाई अपोज गर्नु चाहिँ नि बिल्कुलै उचित हुँदैन। एमसीसीलाई संसदबाट अनुमोदन गराउन खोजिरहेका प्रधानमन्त्री देउवाका सत्ता साझेदारहरू नै पारित गराउन तयार देखिँदैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका बारेमा पछिल्लो धारणाबारे मुख खोलिसकेका छैनन्। यद्यपि माओवादीका केही नेताहरूले विगतदेखि नै एमसीसीलाई नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विपरीत भन्दै आएका छन्। छुट्टै संरचना बनाएर त्यसलाई विशेष सुविधा दिएर चाहिँ उन्मुक्तिको व्यवस्था दिएर त्यसले कुनै पनि मान्छेहरू ल्याउन पनि सक्ने, कुनै पनि सामानहरू आउजाउ ल्याउन ढुवानी गर्न सक्ने आदि चाहिँ उन्मुक्तिको अधिकार दिएर जुन टेरिटोरी माथिको सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार नै खण्डित गरेर चाहिँ दिने ढङ्गले जसरी चाहिँ आएको चाहिँ छ त्यो चाहिँ नेपालको राष्ट्रिय हित प्रतिकूल छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई संशोधन गर्न तयारी भयो भने चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ, संशोधन गर्न तयारी भएन भने यसलाई अगाडि बढाउन सकिँदैन। सत्ताबाट हटेर प्रतिपक्षमा पुगिसक्दा समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे लगातार सरकारको धारणा मागिरहेका छन्। एमालेको विगतको अन्तर्द्वन्द्वमा नेता माधव नेपालको साथमा रहेका उपाध्यक्ष भीम रावल लगायतले चर्को विरोध गरेर सरकारलाई दबाब दिइरहेका छन्। रावल लगायतको विरोधले विगतमा एमसीसी संसदबाट अनुमोदन गराउन चाहेका अध्यक्ष ओलीलाई पनि अप्ठ्यारोमा पार्ने देखिन्छ। अमेरिकाको मन्त्री, अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी
सुरक्षा रणनीति त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल? त्यो देशभक्त नेपालीहरूको प्रश्न हो, ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्ब भन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। विगतमा ओली सरकारले एमसीसीलाई संसदमा दर्ता गरेको भए पनि तत्कालीन सभामुख कृष्णबहादुर महराले छलफलको लागि प्रस्तुत नगरेको भन्दै त्यसै बेलाका प्रधानमन्त्री ओली उनीसँग रुष्ट बनेका थिए। यही कारणले महरालाई विभिन्न प्रकरणमा फसाएर सभामुखबाट हट्न बाध्य बनाएको चर्चा हुने गरेको छ। वर्तमान सभामुख अग्नि सापकोटालाई पनि एमसीसी अगाडि बढाउन विभिन्न खाले दबावहरू आउने गरेको बताइन्छ। एमसीसी बारे नेपालमा तीव्र मतभेद भइरहेका बेला यसकी उपाध्यक्ष फतिमा सुमार नेपाल आउने चर्चा भइरहेको छ। त्यसैले पनि एमसीसीको एकसाथ चर्चा र विवाद चुलिएको छ। एमसीसीको विरोध बढ्दै गएपछि गृह मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेर विदेशी राष्ट्रहरूको सहयोगमा सञ्चालित आयोजनाका बारेमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिएको थियो। यसले पनि के स्पष्ट पार्छ भने भदौ 23 गते सुरु हुने संघीय संसद अधिवेशनमा एमसीसी टेबल गराउने सरकारको लक्ष्य छ। एमसीसीलाई संसदमा लग्ने बित्तिकै सत्तारूढ गठबन्धनमा दरार आउने पनि निश्चित जस्तै छ। राजनीतिक खिचातानीका कारण सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना अझै अगाडि बढ्न सकेको छैन। यस्तोमा एमसीसीकै कारण तेस्रो पटक प्रतिनिधि सभा विघटन भएर देश शीघ्र चुनावमा जाने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। भदौ 18 गतेदेखि देशका विभिन्न जिल्लामा नेपाली कङ्ग्रेसको वडा अधिवेशन भइरहेको छ। आइतबारसम्म देशका 38 जिल्लामा निर्वाचन सम्पन्न भइसकेको छ, तर 21 जिल्लामा अझै पनि अधिवेशन सुरु हुन सकेको छैन। क्रियाशील सदस्यता विवाद समाधान नभएको भन्दै कतिपय जिल्लाका नेता कार्यकर्ता अनसन बसिरहेका छन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको भदौ 18 गतेदेखि सुरु भएको वडा अधिवेशन जारी छ। पार्टीले क्रियाशील सदस्यताको सूची दिएका 56 जिल्लामध्ये 38 जिल्लाको वडा अधिवेशन सम्पन्न भएको छ। कतै मतदान र कतै निर्विरोध गरेर 38 जिल्लाको वडा अधिवेशन सम्पन्न भएको हो। काङ्ग्रेसले 753 वटै स्थानीय तहको अधिवेशन भदौ 27 गते गर्ने तालिका सार्वजनिक गरेको छ। त्यस अघिसम्म 77 वटै जिल्लाका सबै वडाको अधिवेशन सक्ने निर्वाचन समितिले तयारी गरेको छ। हामी सम्पूर्ण रूपमा चाहिँ सबै तयारी अवस्थामा छ। हाम्रो कुनै कमी 56 जिल्लाको भएकोमा हाम्रो कुनै केही कमी छैन। सब हामी एकदम तयारी अवस्थामा सबै चाहिँ निर्वाचन अधिको तयारी भएर बसेको अवस्था छ। तर अहिलेसम्म 21 वटा जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान नहुँदा वडा अधिवेशन सुरु हुन सकेको छैन। सप्तरी, सिराहा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, रसुवा, कपिलवस्तु, बाँके, बर्दिया, डोल्पा, सुर्खेत, बाजुरा, डडेलधुरा र कैलाली गरी 21 जिल्लाका क्रियाशील सदस्यको सूची अझै सार्वजनिक हुन सकेको छैन। पार्टी विधिविधान बमोजिम नचलेको र क्रियाशील सदस्यता वितरणमा धाँधली गरेको आरोपसहित रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरू 45 दिनदेखि लगातार रिले अनसनमा छन्। माग जबसम्म पूरा हुँदैन तबसम्म हामी हट्नेवाला छैन। चाहे अधिवेशन सुरु भइसकोस्, चाहे हाम्रो जिल्लाको अधिवेशन वडा अधिवेशन पनि समाप्त भइहाल्छ, तर हामी यही बस्छु। किनभने बस्छौँ भने हामीहरूको नजायज माग होइन, हामीहरूको जायज माग हो। क्रियाशील सदस्यता विवाद समाधान गर्ने जिम्मेवारी पाएका नेताहरू कृष्णप्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेहकले सैद्धान्तिक सहमति भएको भन्दै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएका थिए। उक्त प्रतिवेदन बुझाएपछि सबै समस्या समाधान भएको दावी गरिएको थियो। तर अहिले फेरि विवाद बल्झिएको छ, जसले गर्दा 21 जिल्लामा वडा अधिवेशन हुन सकेको छैन। 1 महिना 2 महिना यो कुनै निश्चित यसको समय सीमा हुँदैन। आन्दोलन भनेको आफ्नो एउटा यो गतिशील हो, यो चलिरहन्छ। 45 दिन भइसक्यो। यो तपाईले भने जस्तो पार्टीको लागि दुर्भाग्य हो। यो दुर्भाग्य हो। नेपाली काङ्ग्रेस पार्टी आन्दोलनको बेसमा बनेको पार्टी हो र नेपाली काङ्ग्रेस पार्टी आज कहाँ पुग्यो कि आन्तरिक रूपमा लोकतन्त्र हरायो।
सभापति देउवाकै गृह जिल्ला डडेलधुरा र सभापतिका आकांक्षी नेताहरूको गृह जिल्लामै अधिवेशन अनिश्चित छ। क्रियाशील सदस्यता सूची सार्वजनिक गर्न सम्बन्धित जिल्लाका कार्यकर्ताले पार्टी नेतृत्वलाई दबाब दिँदै आएका छन्। समयमा महाधिवेशन नगरेका कारण 23 भदौपछि काङ्ग्रेसको वैधानिकता सकिँदैछ। विवादका कारण समयमै महाधिवेशन गर्न नसकेको काङ्ग्रेसले भदौ 23 भित्र वडा अधिवेशन सुरु गरेर भए पनि पार्टीको वैधानिकता बचाउनका लागि 18 गतेदेखि महाधिवेशन गर्ने कार्यतालिका ल्याएको हो। भारतीय सेनाको निमन्त्रणामा पहिलो पटक नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू दिल्लीमा हुने चीफ कन्क्लेभ गोष्ठीमा एकसाथ भेला हुने भएका छन्। एकाध कूटनीतिक विषयलाई लिएर नेपाल र भारत बीचको सम्बन्धमा केही चिसोपना आएको बेला नेपालका सबै भूतपूर्व प्रधान सेनापतिलाई भारतीय सेनाले एकसाथ निम्ता गरेका विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। नेपाल र भारतका बीच लिम्पियाधुरा, लिपुलेक, कालापानीको विषयका साथै पछिल्लो समय दार्चुलाका जयसिंह धामी घटनालाई लिएर सम्बन्धमा केही चिसोपना आएको महसुस गरिँदैछ। यस्तो अवस्थामा नेपालका भूतपूर्व प्रधान सेनापतिहरू एकसाथ निमन्त्रणा गरेर भारतले आफ्नो छिमेक नीतिमा चातुर्यता देखाएको छ। नेपालमा अहिले 7 जना जीवित भूतपूर्व प्रधान सेनापति छन्। उनीहरू सहित 25 गतेदेखि अवकाश पाउन लागेका पूर्णचन्द्र थापा सहित 8 जनालाई भारतीय सेनाले दिल्ली आउन निम्तो दिएको छ। यही सेप्टेम्बरको दोस्रो साता दिल्लीमा हुने भारतीय सेनाको विशेष कार्यक्रममा उनीहरूलाई सहभागी हुन निम्तो दिइएको हो। नेपाली सेनाले आफ्ना पूर्व प्रधान सेनापतिलाई भारतीय सेनाले गरेको निमन्त्रणालाई दुई देशबीचको घनिष्ठ सैनिक सम्बन्धका रूपमा व्याख्या गर्न सकिने धारणा सार्वजनिक गरिसकेको छ। सुरक्षा मामिलाका जानकारहरू पहिलोपटक भारतीय सेनाले नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरूलाई एकैसाथ दिल्ली बोलाउनलाई प्रगाढ सम्बन्धका रूपमा व्याख्या गर्छन्। चिफहरूलाई नै बोलाउनु त्यही भनेपछि यसमा अब यसलाई गम्भीर रूपले लिएर राष्ट्रिय सुरक्षाको दृष्टिले यसलाई मनन गर्नुपर्छ र यसलाई एनालिसिस गर्नुपर्छ। कुनै समय भारतीय सेनाका मानार्थ महारथी रहेका पूर्व प्रधान सेनापतिलाई भारतीय सेनाका तर्फबाट चीफ कन्क्लेभ सेमिनारका लागि निमन्त्रणा प्राप्त भएको नेपाली सेनाले समेत पुष्टि गरिसकेको छ। नेपाली सेनाका पूर्व प्रधान सेनापति धर्मपाल वरसिंह थापा, प्रज्वल शमशेर राणा, प्यारजङ थापा, रुकमात कटवाल, छत्रमान गुरुङ, गौरव शमशेर राणा, राजेन्द्र थापा र पूर्णचन्द्र थापा दिल्लीमा हुने कार्यक्रममा सहभागी हुने बताइएको छ। सुरक्षा मामिलाका जानको राईको धारणा 30 अवसरमा लिम्पियाधुरा, लिपुलेक, कालापानीका साथै अन्य सीमा विवाददेखि दार्चुला प्रकरण, एमसीसी लगायत विवादका विषयमा विशेष छलफल हुन सक्नेछ। ट्विन प्रकरण भनौँ त धामीको अर्को हेलिकप्टर केस हिजो अस्ति भयो कि हाम्रो प्रोमिसेसमा माथि हाम्रो एरियाहरूमा उनीहरूको आर्मी हेलिकप्टर, एयरफोर्सको उनीहरूको हेलिकप्टर बेरबार जाँदैछ, या सुस्ताको कुरा गरौँ या लिपुलेकको कुरा गरौँ होइन, त यो सबै इस्युहरूमा आर्मी जर्नलहरूको भूमिका धेरै हुन्छ। त त्यस विषयमा उनीहरूलाई काउन्सिलिङ गर्ने या उनीहरूको माइन्डसेटलाई केही चाहिँ इन्डक्ट गर्ने पनि हुनसक्छ। यसलाई कसरी हाम्रो जर्नलहरूले यसलाई लिन्छ र कुन विषय त्यसमा त्यो सेमिनार जस्तो हो, त्यहाँ इन्टरनल डिस्कसन हो उनीहरूको। नेपालमा भारत विरोधी गतिविधि नहोस् भन्ने भारत चाहन्छ। यस्तो समयमा नेपाली सेनाले समेत द्विपक्षीय सम्बन्धमा चिसो आउन सक्ने विषयमा समेत मुख खोलोस् भन्ने भारतको चाहना रहेको छ। 2072 सालमा भारतीय नाकाबन्दीलाई सहज रूपमा टुङ्ग्याउन सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले सैनिक कूटनीति मार्फत राम्रो पहल गरेका थिए। भारत अहिले पनि सैनिक कूटनीतिक मार्फत दुई देशबीच रहेको सम्बन्धमा बेला बेलामा देखिने गरेको असमझदारी हटोस् भन्ने चाहन्छ। यस्तो कार्यले दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउन निकै सहयोग पनि गर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा रूपेश यादवको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1089 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9171 जनाको परीक्षणमा काठमाडौँ उपत्यकामा 453 जना सहित देशभर 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये 10 वर्ष मुनिका 24 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 100 जनामा कोरोना संक्रमण देखिएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,69,271 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 10,838 पुगेको छ।
कोरोना संक्रमण पश्चात थप 1534 जना निको भएका छन्। यो सहित निको हुनेको कुल संख्या 7,27,185 जना संक्रमण मुक्त भएका छन्। हाल निको हुने दर 94.5% छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 31,248 जना रहेका छन्, जसमध्ये 29,081 जना होम आइसोलेसन र 2,167 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 523 जना आइसियु र 162 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यसैगरी 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्ला 19 वटा र 200 भन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्ला 20 वटा रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 53,182 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अग्रपंक्तिमा खटिएर कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीले अहिलेसम्म जोखिम भत्ता पाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो कार्यकाल सम्हाले लगत्तै एक साताभित्र सबै स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउने पहिलो निर्णय गरेका थिए। तर सरकार बनेको 55 दिन बितिसक्दा समेत जोखिम भत्ता उपलब्ध गराउने सरकारको बाचा पूरा हुन सकेको छैन। एक रिपोर्ट। कोभिड-19 महामारी सुरु भएदेखि नै संक्रमितको उपचारमा दिनरात खटिएका स्वास्थ्यकर्मीले अझै जोखिम भत्ता पाउन सकेका छैनन्। जनताको सेवामा समर्पित स्वास्थ्यकर्मीले जोखिम भत्ता पाउनकै लागि आन्दोलित समेत हुनु पर्यो। सरकारले बेला बेलामा उनीहरूलाई थामथुम पार्न जोखिम भत्ता तथा अन्य सेवा सुविधा उपलब्ध गराउने आश्वासन दिन्छ, तर कार्यान्वयन कहिल्यै गर्दैन। अघिल्लो सरकारले जस्तै गत असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिए लगतै बसेको मन्त्री परिषदको पहिलो बैठकमा एक हप्ताभित्रै सबै स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर 55 दिन बितिसक्दा समेत सरकारले आफ्नो बाचा पूरा गर्न सकेको छैन। घर परिवारबाट समेत टाढा रहेर महामारी नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीलाई हालसम्म जोखिम भत्ता उपलब्ध गराउन नसक्नु सरकार अकर्मकता भएको गुनासो स्वास्थ्यकर्मीको छ। हामीलाई अरू केही पनि चाहिएको छैन, धेरै पैसा मागेको छैन। आइसियुमा जुन hazard हामीले पाउँछौँ हैन, त्यो hazard भत्ता हामीले मागेको छैनौँ हैन। हामीले जुन सरकारले दिएको नियम अनुसार कोभिडको भत्ता सहित सरकारले तोकेको न्यूनतम तलब 5औं तह स्टाफ नर्सको 5औं तहलाई तोकेको तलब मात्रै मागेछौँ। त्योभन्दा धेरै हामी केही पनि मागेको छैनौँ। हाम्रो माग त्यति नै हो र त्यति नै नै हुनेछ। हामी त्योभन्दा घटेर चाहिँ लिने छैनौँ। हामी सबै नर्सहरू लगायत जति पनि स्वास्थ्यकर्मीहरूले यो कोभिडको बेलामा चाहिँ आफू खटिएर काम गर्नुभयो र सरकार र हस्पिटलहरूले चाहिँ हामीलाई तोके अनुसारको मापदण्ड अनुसार स्यालेरी जुन स्केल दिइरहनु भएको छैन दिने भनेर चाहिँ एग्रिमेन्ट गर्यो, तर अन्तिममा स्यालेरी दिने बेलामा चाहिँ घटबड गरेर या हामीलाई चाहिँ अलिक नराम्रो देखाएर चाहिँ स्यालेरी कम घटाइदिने गरेको छ। त्यसमा चाहिँ हरेक नर्सिङ पेसालाई चाहिँ अलिकति पछाडि भएको जस्तो पनि फिल भएको छ मलाई। त्यसमाथि अब आउने जेनेरेसनहरूले फेरि फर्दर कोभिड जस्तो अरू पनि पेन्डेमिकहरू आउन सक्छ, त्यसमा अघि बढ्ने कि नबढ्ने भनेर धेरै एउटा प्रश्न चिन्ह पनि आउँछ। उपचारमा प्रत्यक्ष संलग्न हुनेलाई 100% प्रयोगशाला संक्रमण रोकथाम नियन्त्रण पहिचान उपचारमा सहयोग गर्नेलाई 50% र प्रतिकार्य योजना कार्यान्वयनमा फिल्डमा खटिएका सुरक्षाकर्मीलाई दैनिक 300 रुपियाँका दरले भत्ता उपलब्ध गराउने भनिएको थियो। तर अधिकांशले अहिलेसम्म जोखिम भत्ता पाएका छैनन्। नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले पछिल्लो समय सरकार जोखिम भत्ता उपलब्ध गराउन सकारात्मक देखिए पनि समयमै उपलब्ध हुन नसक्दा स्वास्थ्यकर्मीको मनोबल घटेको बताउँछन्। यो नयाँ सरकार आइसकेपछि पहिलो क्याबिनेट बैठकबाट चाहिँ यो जोखिम भत्ता जुन पेन्डिङ लामो समयदेखि रहेको छ त्यो दिने भन्ने निर्णय पनि भयो। त्यसलाई बजेटमा पनि छुट्याइएको थियो। सुरुमा आउने बित्तिकै चाहिँ धेरै ठाउँहरूमा अलिकति केही रकमहरू पाइयो, तर अब लामो समयदेखिको पेन्डिङ बाँकी भएकोले सबै अमाउन्ट चाहिँ पाइसकेको अवस्था छैन सबैतिर। कति धेरै ठाउँहरूमा कतिवटा ठाउँहरूमा त पाइ पनि रहनु भएको छ, तर अघि तपाईँले भने जस्तो धेरै ठाउँहरूमा चाहिँ त्यो पुरानो भत्ताहरू अहिले पनि पाउन बाँकी छ। सरकार आउने बित्तिकै र सरकारले घोषणा गरेपछि चाहिँ केही अमाउन्टहरू पाइयो, तर त्यो कम्प्लिटली पाइसकेको अवस्था चाहिँ छैन र अहिले पनि हामी त्यसलाई फलोअप चाहिँ गर्ने कामहरू भइरहेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने पहिलो लहर र दोस्रो लहरमा कोभिड संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीको हकमा भत्ता उपलब्ध गराइरहेको दावी गरेको छ। पहिलो पटक अधिकांश स्वास्थ्य संस्थामा कोभिड संक्रमितको उपचारमा संलग्नहरूको सेवा सुविधा अनुसार जोखिम भत्ता उपलब्ध गराइसकेको दावी समेत सरकारको छ।
कतै कतै स्वास्थ्य संस्थामा जोखिम भत्ता पठाए पनि सम्बन्धित स्वास्थ्य संस्थाले अन्य शीर्षकमा खर्च गर्ने गरेको कारण स्वास्थ्य मन्त्रालयले ध्यान आकर्षण गराएको जानकारी मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले दिएका छन्। केही कतै कसैको कुनै कारणहरूले अस्पतालहरूमा पुगेर सम्बन्धित निकायहरूमा पुगेर पनि वितरण हुन नसकेको गुनासोहरू प्राप्त भएका छन्। त्यस्ता गुनासाहरूलाई सम्बोधन गर्दै स्वास्थ्य कर्मीहरूलाई आवश्यक उत्प्रेरणाको कार्यहरू गर्ने, काम गर्ने वातावरण बनाउने र उच्च मनोबल सिर्जना गर्ने कार्यमा स्वास्थ्य मन्त्रालयले आवश्यक व्यवस्थापन गरिरहेको गर्नेछ र भोलिका दिनमा कुनै पनि समस्याहरू आउँदा त्यसलाई त्यसै अनुसार समाधान गर्दै लिएर गइनेछ। सरकार बनेको 55 दिन बितेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्रीमण्डलले गरेको पहिलो निर्णय नै अहिलेसम्म कार्यान्वयन हुन नसक्दा स्वास्थ्य कर्मीहरू निराश बन्न थालेका छन्। जोखिम भत्ता बाँडिएको दाबी गर्ने सरकारले कहाँ कति भत्ता बाँडियो भनेर तथ्याङ्क सार्वजनिक गर्न भने सकेको छैन। यसले कोरोनाको सम्भावित तेस्रो लहरको महामारीमा जनताको ज्यान जोगाउने कार्यमा खटिनुपर्ने स्वास्थ्य कर्मीमा निराशा मात्रै जगाएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागले अनलाइन मार्फत प्रहरी प्रतिवेदन सेवा सुरु गरेको छ। विभागले परीक्षणका रूपमा सञ्चालन गरिरहेको यो सेवालाई पुनः कार्यान्वयनमा ल्याएको हो। एक रिपोर्ट। कन्सुलर सेवा विभागले परीक्षणका रूपमा गत जेठ 20 गतेदेखि नै सञ्चालनमा ल्याइरहेको अनलाइन प्रहरी प्रतिवेदनको अनलाइन सेवा अब पूर्ण रूपमा सञ्चालन गरिएको छ। सेवा सुचारू भएपछि स्वदेश तथा विदेशमा रहेका सेवाग्राहीले प्रहरी प्रतिवेदन हासिल गर्न सहज हुने बताइएको छ। प्रतिवेदन प्रमाणीकरण गर्न मात्रै विभिन्न ठाउँ चाहर्नुपर्ने समस्या झेल्दै आएका सेवाग्राहीले अब भने सजिलो सेवा पाउने आश गरेका छन्। सहजता त अनलाइन भएपछि सजिलो हुन्छ। अब आफूले अनलाइन फर्म भरे, सबै अनलाइन पे गरे, पैसा पनि यहाँ आएर फर्म भर्नु परेन, यहाँ 2-3 ठाउँ झालमा जानु परेन, सजिलो छ। केही सेवाग्राही भने अनलाइन मार्फत काम गर्दा ढिलाइ हुन सक्ने आशंका समेत गर्छन्। अनलाइन मार्फत सेवा लिँदा ढिलो पालो आउने र विश्वसनीय समेत नहुने हो कि भन्ने डर पनि उनीहरूको छ। अनलाइनबाट घरैबाट बस्न त सजिलो, तर डाइरेक्ट गर्नु र अनलाइनबाट गर्नुमा धेरै अलि टाइम लाग्ने कि 1 हप्ता कुर्न पर्ने जस्तो फर्म भर्यो नि त, त्यहाँ 1 हप्ता फेरि यता गोलबलबाट पनि भरेर पैसा बुझाउनु पर्यो नि त, त्यसमा पनि 3 दिन 4 दिन लाग्ने। झन् अब मान्छेलाई इमर्जेन्सी पर्यो नि त, त्यो त धेरै टाइम लाग्यो जस्तो भयो नि त, 10-12 दिनै जाने भयो कि। प्रहरी प्रतिवेदन प्रमाणीकरण गर्नका लागि कन्सुलर सेवा विभागको वेबसाइटमा अनलाइन आवेदन भर्नुपर्छ। फारम स्वीकृत भएपछि सेवाग्राहीले SMS मार्फत स्वीकृत भएको जानकारी पाउनेछन्। त्यसपछि सोही वेबसाइट मार्फत अनलाइन पेमेन्ट गरेपछि प्रहरी प्रतिवेदन पाइनेछ। अन्तिम चरणमा राजस्व दाखिला गरेको भौचर र आफैले प्रिन्ट गरेको प्रहरी प्रतिवेदनको रंगीन प्रति लिएर विभागमा आफै वा आफूले निवेदनमा तोकेको व्यक्ति मार्फत कागजात लिन सक्ने विभागले जनाएको छ। विभागका अनुसार 1 जना व्यक्तिले 5 जनासम्मको कागजात लिन सक्छन्। यसले कन्सुलर सेवालाई छिटो, छरितो, प्रभावकारी र सेवाग्राही अनुकूल बनाउने कन्सुलर सेवा विभागका महानिर्देशक धनबहादुर ओली बताउँछन्। अहिले यो भाद्र 13 गतेदेखि गत आइतबारदेखि प्रहरी प्रतिवेदन कामको हिसाबले ठुलो संख्यामा प्रमाणीकरण गर्न आउने काम हो। त्यसलाई चाहिँ हामीले अनलाइन निवेदन दिन सकिने, रुजु गर्न सकिने र राजस्व तिर्न सकिने, त्यसपछि आफै अथवा आफूले तोकेको व्यक्तिलाई प्रमाणपत्रमा छाप लगाउन ल्याउन सकिने गरी हामीले सुरु गरेका छौँ। यसका साथसाथै अब कन्सुलर विभागले छिटो र छरितो रूपमा सेवा प्रदान गर्नका लागि पालिका स्तरमै कन्सुलर शाखा स्थापना गर्ने भएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 10 वटा पालिकामा भदौ 28 गतेदेखि कन्सुलर शाखा स्थापना गरिँदैछ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले संविधान र ऐनको मर्म अनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको हो। नियमावलीमा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र
आशय विपरीत भएकाले संशोधन हुनुपर्ने सुझाव रहेको समिति सभापति जयपुरी घरतीले बताइन्। बैठकमा चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले निर्देशिकाका कतिपय व्यवस्था आयोगको सुझाव बिनै सरकारबाट ल्याइएकाले आगामी दिनमा थप व्यवस्थित गरिने बताए। उनले कक्षा 12 को परीक्षा सकिएपछि यस वर्षको आयोगको विभिन्न परीक्षाको तालिका सार्वजनिक गरिने जानकारी दिए। विगतमा रहेका कमी कमजोरी सुधार भइसकेकाले योग्यता क्रम अनुसार नै विद्यार्थीहरूले छात्रवृत्ति अध्ययनको अवसर पाइरहेको उनको भनाइ छ। प्लस 2 को असार 15 मा जाँच हुन सकेन, त्यसकारणले अन्डरग्रेजुएटको एमबिएसको जाँचको लागि निकाल्न सकेन। पिजीको लागि हामीले असोजको 28, 29, 27, 28, 29 गते तोकेर परीक्षालाई तयारी गरेका थियौँ, तर चाहिँ विभिन्न मुद्दाहरूले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ र हामीलाई 8 मुद्दाहरू थिए त्यो परीक्षा सम्बन्धी विषयहरू गर्दै त्यसको स्थितिबाट आयो। त्यो चाहिँ एउटा कोभिड पनि समस्या आयो। हामी त्यो सबै मुद्दाहरू कसोट गरिकन हामीले चाहिँ उसमा त्यो कुराहरू परीक्षा गराउन सक्यौँ। 18, 19, 20 गते पिजीको जाँच सक्यौँ र कमन इन्ट्रान्स गराउँदै त्यो सबै भर्ना प्रक्रिया जेठको 20 गते समापन भयो यो कोभिडको बावजुद पनि। बैठकमा सांसदहरूले विपन्न र आरक्षित समुदायका लागि निर्धारण गरिएको छात्रवृत्ति कोटामा अन्य निजी विद्यालयका विद्यार्थीलाई छिराउने बाटो नदिन सुझाव दिएका थिए। सांसद गिरिराजमणि पोखरेलले संविधानका व्यवस्था गरिएको आधारमा छात्रवृत्ति दिने व्यवस्था हुनुपर्ने धारणा राखे। कारणले हामीले स्वतः हाम्रो अनुरूपको छात्रवृत्ति वितरण गर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन। त्यो छात्रवृत्तिको कोणबाट हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा चाहिँ मैले पछिल्लो समाचार सुनेको आधारमा त्यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो हैन, तर अरू कुराहरू गरिएका छैनन्। त्यस्तै सांसद जीवनराम श्रेष्ठले विदेशी विद्यार्थीका लागि राखिने कोटाका विषयमा पनि पुनर्विचार गर्नुपर्ने बताए। कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ, त्यहाँ आउँदैनन्। अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा वसुलेर उसलाई चाहिँ भर्ना गर्ने गरिन्छ। त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरिरहेका छन्, अनियमितता छ। त्यही यो कुरालाई पनि विदेशी विद्यार्थीहरूको कोटा भर्ना नभएको अवस्थामा नेपाली विद्यार्थी भर्ना हुँदाखेरि यहाँ नेपाली विद्यार्थीको जुन चाहिँ नि एउटा उसले प्राप्त गर्ने उसले तिर्नुपर्ने शुल्क हो त्यति मात्र चाहिँ लिन पाउनुपर्छ भन्ने कुरा यहाँ वाक्यांश चाहिँ कतै राखिनु पर्यो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले निर्देशन अनुसार अर्थ र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिएर संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव तयार गरिने जानकारी दिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो कुगर्व सिमे विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो दिन आज आइतबार शेयर बजारमा परिसूचकमा ठूलो गिरावट आएको छ। कारोबार समयको पहिलो 2 घण्टाभित्रै 5% भन्दा बढीको गिरावट आएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले कारोबार स्थगित गरेको थियो। शेयर बजारमा भइरहेका चलखेलका घटनाहरू सार्वजनिक हुन थालेपछि यसको प्रत्यक्ष मार शेयर बजारमा आकर्षित हुन थालेका लगानीकर्तामा पर्न थालेको छ। एक रिपोर्ट। पहिलो 2 घण्टाभित्र 5% भन्दा बढीले बजार घट्दा सर्किट ब्रेक लगाएर 40 मिनट कारोबार बन्द हुने प्रावधान छ। आइतबार नेप्सेमा 147.31 अङ्कको गिरावट आएको छ। पहिलो 2 घण्टामा 5.03% ले गिरावट आएपछि सर्किट ब्रेक भएको थियो। यसअघि एकैपटक 124 अङ्कसम्म घटेको रेकर्ड रहेको छ। दिउँसो भने केही सम्हालिएको नेप्से परिसूचक 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा झरेको छ। पछिल्ला दिन नियामक निकायका पदाधिकारी
अधिकारीहरू नै शेयरको अनियमितताको चलखेलमा लागेका विषयहरू सार्वजनिक हुन थालेका छन्। पुँजी बजारमा जहिले पनि लगानीकर्ताको मनोविज्ञान भनेको एकदमै मजबुत फ्याक्टर हो पुँजी बजारलाई तलमाथि गर्नको लागि। त्यो फ्याक्टरले जब सरकारको नीति नेपाल राष्ट्र बैंकको नीति पुँजी बजारप्रति जुन रह्यो त्यो नीतिले चाहिँ आम लगानीकर्ताको मनोविज्ञानलाई असर गरेको हुनाले लगानीकर्ता पुँजी बजारमा अलिक त्रसित भएको अवस्था हो। खास गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडका तत्कालीन महाप्रबन्धक चन्द्र सिंह साउद र नेपाल धितोपत्र बोर्डका सञ्चालक चन्द्र ढकालसँगै बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गाना सर्वोत्तम सिमेन्टको संस्थापक शेयर खरिद विवादमा मुछिएपछि नेपालमा शेयरमा कति चलखेल गरिन्छ भन्ने अर्को उदाहरण थपिएको छ। यो प्रकरणमा साउद र ढकालले राजीनामा दिएका थिए भने ढुङ्गानालाई सरकारले नै पदबाट निलम्बन गरिसकेको छ। धितोपत्र बजारमै पहिलो पटक बुक बिल्डिङ प्रणाली मार्फत शेयर निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको शेयर निष्कासन पूर्व नै नियामक निकाय धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष ढुङ्गाना सहित साउद र ढकालले अनैतिक कारोबार गरेको खबरपछि शेयर बजारमा नकारात्मक प्रभाव देखिएको छ। बुक बिल्डिङ मार्फत 60 लाख किता शेयर निष्कासन गर्न लागेको कम्पनीको कुल शेयर मध्ये 11,912 किता शेयर अध्यक्ष ढुङ्गानाले आफ्नी छोरी रेबिका ढुङ्गानाको नाममा र 1,19,117 किता शेयर उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले आफ्नै सहोदर भाइ हेमराज ढकालको नाममा खरिद गरेका छन्। नेता नेप्सीका अध्यक्ष साउदले समेत आफ्नै श्रीमती सुशीला कुमारी बोहराको नाममा कम्पनीको 10,000 किता शेयर प्रति किता 225 रुपैयाँका दरले खरिद गरेका छन्। धितोपत्र बोर्डका अध्यक्षको छानबिन न्यायिक समितिबाट हुनुपर्ने व्यवस्था अनुसार मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको संयोजकत्वमा 3 सदस्य समिति समेत बनाएको छ। अर्थ मन्त्रालयले समेत यसअघि छानबिन समिति बनाएर अध्ययन गरिरहेको थियो। साउदले पदमा रहेका बेला नै कम्पनी खोलेर दोस्रो बजारमा कारोबार गर्ने गरेका थिए। उनले श्रीमती सञ्चालक रहने गरी लगानी कम्पनी मार्फत दोस्रो बजारमा सक्रिय रूपमै शेयर कारोबार गरिरहेको समेत खुलासा भइसकेको छ। आम जति नयाँ लगानीकर्ताहरू छन् स्मल इन्भेस्टरहरू उनीहरूलाई नै गाह्रो भएको छ। यो चाहिँ के अरे पोलिसी बनाउनेहरूले यो कुरा बुझ्दिएनन्। उनीहरूले के सोचे भन्दाखेरि चाहिँ जस्तै ठुला बनाउँदाखेरि 100 भन्दा माथिको मात्रै त्यो डाटा मैले सुन्नमा आएको चाहिँ 100 जना भन्दा माथिको मात्रै 12 करोड भन्दा माथिको लोन छ भन्ने सुन्याउँ। तर अहिले बेसी प्यानिक भएर सेल आइरहेको र धेरै मार्न भनेको चाहिँ स्मल इन्भेस्टरै हुन्। र के भइरहेछ भने ल 2 हप्तादेखि मार्केट चाहिँ जुन तरिकाले चाहिँ एकदम फ्री फलमा गइरहेछ। शेयर बजारमा साना लगानीकर्ताकै ठूलो मात्रामा पुँजी चलायमान छ, तर केही सीमित व्यवसायको चलखेलका कारण शेयर बजार नै प्रभावित हुने गरेका छन्। ठूला लगानीकर्ताले स्वार्थ अनुसार बजारमा चलखेल गर्दा त्यसको प्रत्यक्ष मारमा साना लगानी नै पर्ने गरेका छन्। त्यसमाथि नेपालको शेयर बजार अनुत्पादक रहेको विषय समेत बेला बेलामा उठ्ने गरेका छन्। कम्पनीको अवस्थाबारे पूर्ण जानकारी नलिएर लगानी गर्न तम्सिएका साना लगानीकर्ताको पुँजी सबैभन्दा जोखिममा छ। गत आर्थिक वर्ष 2077-78 मा मात्र शेयर बजारमा 20,13,000 नयाँ लगानीकर्ता थपिएका छन्, जसको अधिकांश हिस्सा शेयर बजार बुझेका भन्दा पनि लहलहैमा लागेकाहरू छन्। कोरोना महामारीमा अन्य क्षेत्रमा लगानी गर्ने अवसरबाट वञ्चित हुनुपर्दा समेत शेयर बजारमा लगानीकर्ता थपिएको अनुमान गर्न सकिन्छ। साथै शेयर कारोबार मापन नेप्सी निरन्तर वृद्धि भएसँगै बजारमा भित्रिने लगानीकर्ता पनि उल्लेख्य बढेका हुन्। हालसम्म 40,87,000 भन्दा बढीले डिम्याट खाता खोलेका छन्। कोरोना महामारीका बेला शेयर बजारमा थपिएका लगानीकर्ता नै अहिले सबैभन्दा जोखिममा रहेको बताइएको छ। साथै शेयर बजारमा हुने अनैतिक चलखेलका कारण कुनै पनि दिन नेपालको शेयर बजारमा ठूलै पहिरो गयो भने समेत अचम्म मार्नुपर्ने अवस्था छैन। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानको कब्जापछि अधिकारको माग गर्दै प्रदर्शनमा उत्रिएका महिलाहरूमाथि बल प्रयोग भएको छ। तालिबान अधिकारीहरूले महिलाहरूको प्रदर्शनमाथि अश्रु ग्यास र खुर्सानीको धुलो स्प्रे गरेका थिए। सरकारमा महिला सहभागिता सुनिश्चित गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका महिलामाथि तालिबानी अधिकारीले हस्तक्षेप गरेका हुन्। महिलाहरूले राष्ट्रपति कार्यालय अगाडि केही दिन यता लगातार प्रदर्शन गरिरहेका थिए। तालिबान अधिकारीले भने विरोध प्रदर्शन नियन्त्रण बाहिर जान थालेको बताएका छन्। प्रदर्शनमा काबुल र हेरातका महिलाहरू सहभागी थिए। महिलाहरूले काम गर्ने अधिकार र सरकारमा सामेल हुनको लागि माग गरिरहेका छन्। तालिबानले भने चाँडै आफ्नो प्रशासनको नीति सार्वजनिक हुने बताएका छन्। तालिबानले महिलाहरू सरकारमा सहभागी हुने भए पनि मन्त्री पदमा नहुने बताउँदै आएका छन्। उता अफगानिस्तानको नियन्त्रणमा रहेको पन्जसिर उपत्यकामा विरोधीहरूले गहिरो धक्का दिएपछि तालिबानले कडा प्रतिकार गरेको बताइएको छ। तालिबान र विपक्षी सेनाले काबुलको उत्तरमा रहेको पन्जसिर उपत्यकालाई नियन्त्रणमा गर्न लडाईँ जारी राखेका छन्।
अमेरिकाको वाशिङटन डीसीमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। गोलीकाण्डमा परि कम्तीमा 3 जनाको मृत्यु भएको र अन्य 3 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। लङफेलो स्ट्रिट 600 ब्लक उत्तर पश्चिममा स्थानीय समयअनुसार शनिबार साँझ 7:30 बजे गोली चलेको अमेरिकी प्रहरीले पुष्टि गरेको छ। डीसी प्रहरी घाइतेको अवस्थामा सामान्य रहेको पनि बताइएको छ। डीसी प्रहरी प्रमुख रबर्ट कोन्टेले दिएको जानकारी अनुसार संदिग्धहरू 81 गाडीबाट बाहिर निस्किएर मानिसहरूको भिडमा अन्धाधुन्द गोली हानेका थिए। मृतक सबै वयस्क मानिस हुन्। प्रहरीले गोली चलाउने समूहको बारेमा जानकारी दिने जोसुकैलाई पनि 75,000 अमेरिकी डलरको इनामको घोषणा गरेको छ। जाँदै प्रमुख समाचार पुनः एकपटक। 23 गते सुरु हुने प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्ष वारपारको लडाईँमा दल विभाजन सम्बन्धी अध्यादेशले रुष्ट बनेको एमाले अवरोध र बहिष्कारसम्मको रणनीतिमा। एमसीसी संसदबाट पारित गर्ने पक्षमा प्रधानमन्त्री देउबा, प्रचण्ड र माधवको मौनता, सत्ता गठबन्धनभित्रै तीव्र विरोध, सभामुखको भूमिका रहस्यमय, प्रतिपक्षी सरकारको मुख ताक्दै। कांग्रेसको वडा अधिवेशन सुरु भए पनि क्रियाशील सदस्यता विवाद यथावत। 21 जिल्लाको विवरण अझै सार्वजनिक भएन। कार्यकर्ताहरू अनसनमा, शीर्ष नेताहरू पदकै दौडमा। आज 1089 जनामा कोरोना संक्रमण। नयाँ संक्रमित मध्ये 24 जना बालबालिका। अग्रपंक्तिमा खटिएकालाई सरकारले दिने भनेको जोखिम भत्ता नदिँदा असन्तुष्टि चुलिँदै। आज शेयर बजारमा 108 अङ्कको गिरावट। राष्ट्र बैंकका गभर्नरसँग रुष्ट लगानीकर्ता आन्दोलनको तयारीमा। बजारमा चलखेल हुँदा नयाँ लगानीकर्ता जोखिममा। अफगानिस्तानमा समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।